ल साथीभाइहरू, आजको मेरो मुकबाङ सेटअप यस्तै छ है। छिटो मिठो है, एउटा अब हल्का मुकबाङ गरौँ भन्ने चाहिँ एउटा मेरोमा इच्छा जाग्यो है। त्यो भएर चाहिँ मैले आज मुकबाङतर्फ एउटा सानो मुकबाङ भिडियो है तपाईँहरू माझ। सो धेरै भयो मुकबाङ नगरेको है। सो सेटअप मेरो यस्तै छ आजको है। ल सेटअपमा नजानुहोस्, आज खानामा जानुहोस् है। आज चाहिँ हेर्नुहोस्, फाक्साको खुट्टा है, फाक्सा फ्राई विथ लेमन, अर्ग्यानिक काँक्रा पापड है, राइस, ग्रिन चिल्ली, दाल छ यहाँ, ब्ल्याक दाल है। ल बिना देरी कुवे सधैँको चाहिँ हामी पहिला चाहिँ खाने गरौँ। ओहो ल सुरु गरौँ है। अनमोल सिम्पल ब्लग्समा त अब तपाईँको है सिम्पलै हुन्छ मुकबाङ है। सो यस्तै हो घरेलु मुकबाङ है। कुकुरी क्याक्स कराउँदैछ, कुकुरी क्याक्सको पनि खानुपर्छ मासु एक दिन। ल साथीभाइ है सुरु गरेँ। यो चाहिँ मजाले टमाटरको ग्रेभीमा कसेको है। है ल ओहो ल फस्पाइट खाएँ गाइस। उही भोक लागिरहेको थियो। दामी भएछ मासु चाहिँ। अहिले चाहिँ नाकै हुँदैन है।
Excuse me. यो चाहिँ डल्लेको पेस्ट है त्यस्तो खान सकिन्छ आजको यो मुकबाङ चाहिँ सिम्पल थियो है तपाईँहरूबाट घरेलु मुकबाङ है यसरी तपाईँले घरमा बनाएर पनि खान सक्छ है सो आफ्नो डाइट चाहिँ तपाईँहरू कहिले पनि नछुटाउनुहोस् है एकदम डाइटको ख्याल राख्नुहोस् यति भन्दै यो भिडियोलाई म यतिमा समाप्त गर्न चाहन्छु फेरि भेटौँला अर्को भिडियोमा त्यतिन्जेल सबैजना सन्चै सुविस्ता बस्नुहोस् होला र खानपानमा चाहिँ ध्यान दिनुहोस् होला है त